बाटो थाहा छैन, डाइरेक्सन थाहा छैन, निस्किउँ भने त हो यहाँबाट। पहिला त हामी बसे यो होटेल हो जस्तो लाग्छ कि मलाई, यही होटेल हो नि, हो कि त्यसले होइन किनभने त्यो होटेलमा बसे हो, यो होटेलमा पनि हेर्न गएको हो, मलाई याद छ, ऊ यो होटेलमा पनि हेर्न गएको हो क्या हामी। विश्व शान्ति यही बाटो नै जाने जस्तो त्यहाँ त यता पो देखाउँछ त यहाँदेखि हिँड्नुपर्ने जस्तो राजा अझै माथिदेखि खतरा देख्छ होला, माथि यस्तो हो नि त ल कति 10-15 मिनट जति हिँड्नुपर्छ भन्थ्यो। फेवाताल है हिमाल क्या सही देखेर जम अझै माथिदेखि खतरा देख्छ होला, तर भ्यू आज राम्रो छ किनभने ओपन छ। सारङकोट जाँदा त पनि माथि पुग्न मात्रै के त्यही त लाएर के माछा पुछ्री त यस्तो हुन्छ नि ताल त अति डेन्जर देखियो यति भए पनि तडी पारहरूले बनाएको बसै गुड्या जस्तो नभए यस्तो सम्म हुँदै हुँदैन त्यो नि अब यहाँदेखि पो हिमालको भ्यू खतरा देख्दो रहेछ त है सही दिँदो रहेछ यहाँबाट ताल त यहाँदेखि पो खतरा दिन्छ अहिले आउँदा फेरि रोक्नु पर्ला पोखरामा यो एउटा चाहिँ सही क्या हिमाल मजाले देखिने क्या मलाई काठमाडौँमा त हिमालै देखिँदैन
आदिको टेम्पल चाहिँ सही बनाएको छ। आउँछ यहाँ पनि भाउजूले देखाएको छ नि, टेन्सन नै छैन नि। भाउजूले देखाएको छ, भाउजूसँग जाउँ न, सजिलो भइहाल्यो नि। ल ल अहिले दिउँसो साँझ कुरा गरौँ न ल। ल जाम त यी बनाउनु त म नि बनाउँछु होइन, तर मेरो चाहिँ घरि यताबाट फुट्ने, घरि उताबाट चिरिने। यसको मोटेको हात क्लिन छ नि त, यसले त मलाई ट्याङडुङ गरेर जसरी पनि खतरा बनाइदिन्छ। आएर बस्नुपर्छ त, अलि अगाडि बस्नुपर्छ, मिलाएर राख्न। गाडी नआउँदैन, गाडी छिनिदियो भने त यहाँ त बर्बाद गर्छ। त्यही हो बन्दीपुर, यस्तै हो कि, यो त गाउँ जस्तो एउटा सानो होटल होटलहरू छ। बाटो पनि